भेटै नभए जान्छ कि जोवाना नामक म्युजिक भिडियोले पूरा गरिदियो 70 वर्षीय वृद्ध बुवाको गायक बन्ने सपना। 15 महिनादेखि सामाजिक सञ्जालमा प्रतिभा प्रस्तुत गर्दै आइरहेका अवोध बालकले गरे म्युजिक भिडियो निर्माण। स्वर्गीय राजा वीरेन्द्रको भविष्यवाणी गर्ने ज्योतिषले गरे मोडल लोमस शर्मा, करिश्मा ढकाल र अञ्जली अधिकारीको बिहेबारे खुलासा। दर्शक ब्रेन यी हुन् 70 वर्षीय वृद्ध बुवा अर्जुन प्रसाद पौडेल, पछिल्लो समय सरिता बाजेको नामबाट परिचित छन्। यिनको घर काभ्रे पलाञ्चोक जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 2 अनैकोटमा पर्छ। अर्जुन प्रसाद पौडेलको बाल्यकालदेखि आजसम्मको जीवन यात्रा सुख दुःखमा नभई दुखै दुःखमा बितिरहेको छ। बालापनमा आमासँग अम्बा बेच्न बनेपासम्म आउँदाको क्षण र आफू परिपक्व हुँदै गएपछि दैनिकी चलाउनका लागि भारी बोकेर गाउँदेखि बजार र बजारदेखि गाउँसम्म गर्थे। कहिले ग्यासका सिलिन्डर त कहिले चामलका बुरा बोक्दै जीवनयापन गर्नुपर्ने बाध्यता थियो। पछिल्लो समय उनको घरमा आमा समान माया गरी पालिएको गाई लम्की स्किन रोगका कारण मृत्युवरण गरेसँगै उनको जीवन थप अन्धकारमय बन्न पुगेको छ। घरको सदस्य बनेको गाई मरे पश्चात उनले सबैलाई सामाजिक सञ्जाल मार्फत आफ्नो बिलौना सुनाउँदै गर्दा स्वदेशदेखि विदेशसम्मका शुभेच्छुकहरूको आँखा समेत उभानो रहन सकेन। बालापनदेखि नै गायक बन्ने इच्छा बोकेर रोदी रत्यौली हुँदै मेला महोत्सवसम्म उनले गाउँदै गर्दा आम दर्शक तथा श्रोताको मनमुटुमा अमिट छाप बनिरहे। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत स्टुडियोमा गएर गाउने इच्छा भएको तर आर्थिक अभावका कारण पूरा हुन नसकेकाले आफ्नो सपना अधुरै रहने हो कि भन्ने उनको यो भावनालाई किस्मत इन्टरटेनमेन्टले पूरा गरिदिएको छ। पहिलो पटक गीत रेकर्डिङका लागि स्टुडियोमा प्रवेश गरेका सरिता बाजे प्रफुल्लित देखिन्थे। उनको मुहारमा चमक र छुट्टै उल्लास थियो भने मनमा कता कता डराएको भाव झल्किन्थ्यो। पहिलो पटक करिब 3 घण्टा स्टुडियोमा बिताएका सरिता बाजेले ट्र्याकमा गाउन नसकेपछि थप अभ्यासका लागि करिब 15 दिनको समय छुट्याइयो। दोस्रो पटक गीत रेकर्डिङका क्रममा दिनभरमा करिब 7 घण्टा बिताउँदा शरीर पसिनाले निथुक्क भिजेको थियो। उनलाई गायिका समीक्षा अधिकारीले स्वरमा साथ दिएकी छिन् भने भिडियोतर्फ चर्चित मोडल लोमस शर्मा र करिश्मा ढकालले मोडलिङ गरेका छन्। यस म्युजिक भिडियोको निर्माण सम्पन्न भएसँगै किस्मत रिमाल नेपालकै इतिहासमा कान्छो निर्माताको रूपमा आफ्नो परिचय बनाउन सफल भएका छन्। उनले सामाजिक सञ्जालहरूमा आफ्नो प्रतिभा देखाइरहेका छन् भने भाइरल सरिता बाजेलाई प्रत्यक्ष भेटमा तथा फोनमा कुराकानी गरिरहन्छन्। स्वर्गीय राजा वीरेन्द्र लगायत बहुसंख्यक महत्वपूर्ण व्यक्तिको भविष्यवाणी गरेका सल्लाहकार ज्योतिष कृष्ण प्रसाद रिमालले उक्त म्युजिक भिडियोमा लोमस शर्माको हस्तरेखा हेरेको दृश्य त आफैमा महत्वपूर्ण छँदैछ भने म्युजिक भिडियो सुटिङ अगावै मोडल करिश्मा ढकाल, अञ्जली अधिकारी र लोमस शर्माको वास्तविक जीवनको भविष्यवाणी समेत गरेका थिए। यसै क्रममा करिश्मा ढकालको विवाहको साइत जोड्ने सम्मका कुरा बताउन भ्याए। माथि उल्लेखित भेटै नभई जान्छ कि जोवाना नामक म्युजिक भिडियोको सम्पूर्ण तयारी पूरा भइसँगै यही मंगसिर 24 गते दिउँसो 2 बजे किस्मत रिमालको जन्मदिनको अवसर पारेर चर्चित गायिका इप्सल सञ्जालको हातबाट आम दर्शक श्रोता माझ किस्मत इन्टरटेनमेन्ट युट्युब च्यानलबाट रिलिज गर्ने तयारी गरिएको छ। यसै क्रममा समाजसेवी महावीर थापाले भाइरल सरिता बाजेलाई यस म्युजिक भिडियो निर्माणको क्रममा महत्व पूर्ण सहयोगी भूमिका निर्वाह गरेका थिए। अर्जुन प्रसाद पौडेललाई सरिता बाजेको नामबाट परिचित गराउन अहोरात्र खटिने नारायण ढकालको समेत उक्त भिडियोमा महत्वपूर्ण भूमिका रहेको छ। म्युजिक भिडियोको उद्देश्य एक वृद्ध वा प्रतिको सम्मान तथा उनको सपना साकार पार्ने ध्येयका साथै जीवनस्तर परिवर्तन होस् भन्ने हो। आगामी दिनमा पनि यस्ता किसिमका प्रतिभावान तर विविध कारणले पछाडि परेका व्यक्तिहरूको समेत प्रतिभा प्रस्फुटन गराउन निरन्तर रूपमा लागिरहनेछौ। यस पवित्र कार्यमा स्वदेशदेखि विदेशसम्म छरिएर रहेका आम दर्शक तथा श्रोताको साथ, सहयोग र समर्थनको निरन्तर अपेक्षा गरिरहनेछौ।